नमस्कार आज चाहिँ हाम्रो यो बिहे खाने टोलीहरु यहाँ अङ्ग दाइ हुनुहुन्छ हाम्रो साल दाइ लक्ष्मण दाइ हुनुहुन्छ म अनि मनोज हामी चार जना जाँदै छौ आज चाहिँ बोतल पानीको बिहे खाने चाहिँ जन्ती त पर्खिनु पर्छ नि हो जन्ती त जन्ती त पर्खिउँ न हेरौँ न जन्ती ल बिहे घर चाहिँ यही हो दर्शक आमा खतरा हात्ती बनाएको छ ल हात्ती भर्खर सुरु रहेछ हौ खाना बनाएकै छैन शुभ विवाह ल पवि एवम् सु के शुभ ए पवि एवम् शुभ ल हाम्रो आजको दुला दुलाजी चाहिँ दुईजना छ उहाँहरूकै बिहेको लागि चाहिँ आएको छौँ खानु लाज हामी बिहेको लागि हात्ती चाहिँ खतरा रहेछ ल हामी चाहिँ चाँडो आएछौँ खाना दाम बनाउँदो रहेछ चाँडो आएछौँ कि हामी त है चाँडो हटरी गल चाँडो आएछ ओहो धरज भाइ छिटो आएछौँ हामी हजुर छिटो आएछौँ क्या जन्ती कति बजे आउने ढिलो जन्ती चाहिँ नमस्कार ए सोल्टी नमस्कार नमस्कार है दाजु कहिले हो तिमी यतै हो नमस्कार दाजु हजुर
نمسكار نمسكار كيف حالك؟ كيف حالك؟ كيف حالك؟ لا أنت عميت اللي ده شوي لا همرم بالو أبو سيدي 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 मुखजुटो गरेपछि चाहिँ यहाँबाट चाहिँ हामीले यता यता बाहिर छ सन्सेप गर्ने त्यसपछि यता लगेर चाहिँ यहाँ नेर यहाँ देख्नु हुन्छ यहाँ नेर यहाँ चाहिँ सन्सेप गर्ने ठाउँ चाहिँ यता छ यता दर्शकिन यहाँ चाहिँ सन्सेप गर्ने ठाउँ हो यहाँ चाहिँ ए ए लर्छ लर्छ यहाँ चाहिँ हाम्रो दुई जना हुनुहुन्छ अबिलदारहरु दुई जना के यो चाहिँ सुत्ने ठाउँ अ भने राति बसेर छ त राति बस्छ नि अब टाडोको जन्ती छ दर्शकबिन जल यो देखिरहनु भएको छ यो चाहिँ सबै उरो छ जन्तीको लागि रहेछ बस्ने ठाउँ खासमा चाहिँ यस्तोमा परल हुन्छ होइन खासमा चाहिँ यस्तो पहिलाको चलन हो भने चाहिँ यस्तो गोठ बनाउनु पर्छ अनि गोठमा चाहिँ परल ओछ्याउँछ तर अब अलिकति समय बदलेको हुँदाखेरि अलिकति जन्तीलाई पनि सुविधा दिउँ भनेर हिसाबले चाहिँ टेन्टहरू हालिदिनु भएको छ ए दर्शकबिन उहाँ चाहिँ हाम्रो चिर परिचित हाम्रो एकदम हाम्रो चिर परिचित हुन्छ सबैले चिन्नुहुन्छ उहाँ चाहिँ बजा बाजुलाई हेलो भनिदिनु न हेलो भनिदिनु न हेलो त खतरा लु बजा We'll be right back.
ल खतरा आम्मा म दामी गुडनेस छ नि हो एकदम तबर काको टोली हो हाम्रो यहाँ मिस गर्छौ राम पञ्चरत्ने ग्रुप हो हजुर ल एकदम के कति वटा बाजा छ तबरसँग 11 वटा बाजा छ 11 वटा बाजा 11 वटा हजुर 11 पञ्चै बाजा टोली नायक चाहिँ को हो तबरको हाम्रो ए उहाँ हो टोली नायक कपिल भाइ हुनुहुन्छ उहाँको उहाँले यहाँको यो यस घरको कार्यक्रममा चाहिँ उहाँले पहिलो प्राथमिकता लिनुभयो त्यस पछाडि उहाँले खोजेर हामी सबैजना जम्मा भएर आजको बिहेलाई समापन गर्न हामी सबैजना भेला भएका छौँ एकदम राम्रो है यो बाजाको चाहिँ धेरै राम्रो क्या हाम्रो मौलिक बाजा हो नि यो हामीलाई पनि यो यसको एकदम राम्रो मौलिकता यहाँ यो यो बाजाको माग हजुरहरूले गर्नुभएकोमा हामीलाई धेरै धेरै स्वागत छ बजाउनु र यो बाजाको जति पनि हाम्रो कार्यक्रम जति पनि हाम्रा घरका बिहा वर्तमान या छेवर पाँच दिन जहाँ जसरी हुन्छ हाम्रो सुलभ सहुलियत जो जस्तो अवस्थामा छ त्यो अवस्थाको हाम्रो यो पञ्चायत बाजा त्यो घरमा हामी पुर्याउन हामी चाहन्छौँ र हजुरहरूको माग पनि हामीले चाहिन्छ मटर हो यो मटर सब्जी हो के भात हो यो ए सॉरी भाइ सॉरी सॉरी म त अघि नै इन्ट्री भइसक्यो त फेरि हात हेर्न हात खेलेको हो सुँले फेरि तान्न नि सुँले माउतेले बोली हेरिरहेको छ नि माउतेले ऊ माथि देख्यो माउते खाला फेरि माउतेले राति चाहिँ बब्बा अलिक दसैँ हेरेर लाइटहरूले गर्दाखेरि अहिले दिउँसो भएकोले खासै लाइटहरू देख्छ नि अहिले राति चाहिँ खतरा एकदम लाइटै लाइट रहेछ यहाँनिर राति चाहिँ बब्बा अलि देख्छ यहाँ यहाँ चाहिँ भान्सा त दुईवटा रहेछ यो एउटा भान्सा यो अनि अर्को भान्सा उतासम्म देखाउँछु तपाईँहरूलाई दसैँ पनि यहाँ अर्को भान्सा रहेछ यो भान्सा चाहिँ कसको हो यो भान्सा चाहिँ ए बजे पो रहेछ त नमस्कार हाम्रो बजे हुनुहुँदो रहेछ यहाँ यहाँ चाहिँ खसी बाख्राको रहेछ यो चाहिँ खसीको होइन यो चाहिँ खसी भान्सा रहेछ हाम्रो बजे हुनुहुँदो रहेछ ल यो चाहिँ खसीको लागि यता भान्सा छुट्टै रहेछ अनि यो चाहिँ अब सुँगुरहरू कुखुराहरूको चाहिँ यता रहेछ यो बिहामा चाहिँ दुई ठाउँ राखेको रहेछ यो तहसिलदारहरू चाहिँ एउटा अर्को साइडमा छ यो चाहिँ घर गाउँले दाजुभाइको लागि भन्नुहुँदै थियो निम्तालहरूलाई चाहिँ अर्को साइडमा राख्नुभएको छ निम्तालहरू है
सिम्दीमा यहाँको सिम्दीमाहरू सबै आराम हुनुहुन्छ हजुर नमस्कार ल स्वागत छ मेरो भ्लगमा चाहिँ तपाईँलाई ल बिहेमा आइयो हामी है ल राजन भाइको हजुर भ्लग त म धेरैपल्ट हेर्छु है हेर्नुहुन्छ म सब्सक्राइब पनि गरिरहेको छु है हजुर अनि मैले कमेन्ट पनि लेखाएको थिएँ हजुर कमेन्ट चाहिँ अब त्यो गाउँठाउँको हाल्छ अनि हालेपछि अलिकति तथ्यपरक हाल्दा चाहिँ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मैले हालेको थिएँ कि एकपल्ट ठिकै छ म चाहिँ प्रायः जस्तो गाउँघरकै हाल्छ गाउँघरको हुन्छ आज चाहिँ लक्कली दाजुकै छोरीको चाहिँ बिहा खान पाइयो होइन दाजुसँग पनि यहाँ एउटै फ्रेममा आउनु पाइयो खुसी लाग्यो दाजु ल धेरै धेरै धन्यवाद तपाईँलाई बोलाइदिनु भएकोमा ल ल पक्का नेपाली बाबु भएछ अहिले चाहिँ ए धीरज भने त निरज पो रहेछ म निरज निरज म चाहिँ अघि धीरज अर्को ड्रेसमा देखेको थिएँ अहिले ठक्क दौरासमा देख्दा चाहिँ पक्का नेपाली बाबु भनेर धीरज निरज चाहिँ परेछ ल हजुर ल है त भान्सा रेडी भएको हो सर हो रेडी भएको एकदमै हजुर ल ल ल दाजु ल ल ल यो आएको हो नि फेरि ए यो हजुर अर्नाको हो अर्ना होइन अर्ना अर्ना ओहो प्लेट पनि यता एकदम एक्स्ट्रा छ है यो चाहिँ नरिवलको सुपारी होइन हो ल हाम्रो मसाला पनि स्वागत गर्नु पाएँ है ज्वाइँलाई पनि खाना हो ए खानाको चाहिँ तिमी हो हजुर हाम्रो सोम सर रहेछ आज खानाको लागि चाहिँ खानेर एकदम ठिक छ एकदम पुलाउ एकदम फत्रा छ राम्रो छ एकदम यो त ऊ हो नि सुपारीको होइन
نور سوباريكو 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 اكدم خطرسا اكدم رامو بلاك تايما امرو بلوك ماستر رامدالا سمبرغ غانو سكنو يزا كاكو انبو بناكو كام بناكو يو امرو بناكو بحنا راجل بناكو بحنا راجل بحنا لا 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 فيديو ريكورد
को यस्तो राम्री भन्दै के हेर त म जस्तो छ भनेर हाम्रो चाहिँ अहिले चाहिँ जन्ती आउनु लागेको छ त्यही भएर सबै जन्तीको स्वागतको लागि चाहिँ सबै यहाँ आउँदै हुनुहुन्छ सबै यता बाटोतिर अबको आजको यो चाहिँ जन्ती बिनाकै बिहा खाएर चाहिँ म जाँदैछु त्यही पनि अझै म 5-10 मिनट वेट गर्छु सायद आइपुग्यो भने चाहिँ म भिडियो बनाउँछु होइन आइपुग्यो भने चाहिँ अब जान्छु म चाहिँ यहाँबाट यो बिहाबाट चाहिँ फाइनली हामी चाहिँ अब यहाँबाट लाग्यौँ हाम्रो यत्रो बसाइ यत्रो पर्खाएपछि पनि हाम्रो जन्ती आइपुग्यो होइन रातै पर्ला छ त्यही भएर हामी चाहिँ हिँड्यौँ अब हामी अर्को कार्यक्रम पनि भ्याउनु पर्नेछ त्यही भएर यो बिहेबाट चाहिँ हामी जाँदैछौँ आजलाई चाहिँ कस्तो अब आश गरेकै हुन्छ जन्ती आइपुग्छ भनेर